आजबाट टक्क मैले यो एक्सन क्यामेरा मगाएँ है। अब कस्तो चाहिँ हेरौँ। ब्लग चाहिँ अब हरिब आउँछ। भिडियो बनाउनु लाग्छ अनबक्सिङ। ए माथि ल सबको एसेसरिज के आयो भन्ने कुरा यो हेरौँ। कसो यार यो खोल्ने ए यस्तो रहेछ। माइक चाहिँ दियो होला। माइक दिनु लाग्यो। यो के हो? यो होल्डर यो पनि यो भयो। यो चार्जर भयो हैन। अनि अरु के आयो भन्दा यो त चाहिन्न यार। यत्रो धेरै आयो त यार। ओहो मेन कुरा माइकै आएन यार। सबै आयो मेन कुरा माइकै आएन। माइक चाहिँ एक्स्ट्रा फेरि किन्न पर्ने भयो। दुःखको कुरा हैन। मेन चिज अब क्यामेरा चाहिँ यहाँ भित्र छ है। टक्क यो क्यामेरा ल यो कभर चाहिँ एउटा एक्स्ट्रा दिँदो रहेछ। यो है यो युज हुन्न खासै। यो चाहिँ यो माइक क्यारे यो यहाँ होल्डरको लागि यो यहाँ पस्दैन। अनि यो स्टिल भयो तर मसँग छुट्टी पहिल्यै छ स्ट्यान्ड। यो चाहिन्न। खास चाहिँ मेन चिज चाहिँ यो डाइरेक्ट ल टक्क अनसन भयो हैन। यो चाहिँ अब फेरि टक्क नो एसडी कार्ड आयो। टक्क अफ भयो भने दबाउने होला। ल अझै चाहिँ कडै आएन। ल क्यामेरा चाहिँ आयो है मेरो। ब्याट्री फुल छ। टक्क रेजुलेसन यहाँबाट मिलाउने हैन। ल यही हो। ल सामान चाहिँ यति आयो हैन। अब भिडियो कस्तो आउँछ पछि आउँछ भिडियो चाहिँ। ल यो हो। यसमा चाहिँ एचडिएमआई स्मल पोर्ट। यो त्योभन्दा थोरै ठुलो हैन। अनि अरू त यही भइहाल्यो। अरू केही छैन। यो क्यामेरा भइहाल्यो। अफ पनि यो भयो। सेटिङ मिलाउनलाई तलमाथि चाहिँ यो भयो हैन। यसबाट चाहिँ सेटिङ मिलाउने सामान चाहिँ यही हो। ल इकनको ल प्याक गरौँ।